दिल छैन माग्नुहुन्छ अलिक दिन छ होइन अब जति सके हामी गरिरहेको छ गोर्खा जिल्लाबाट तपाईँ यहाँ बिहानी काम गर्न आउनुभएको छ होइन अब यो काम गर्ने अवस्था पनि छैन अहिलेको अवस्था अनि त्यस कारणले गर्दाखेरि अब जुन यो मिडिया हाम्रो नेपाली सङ्घका हाम्रा भाइ पत्रकार भाइहरूले जुन व्यवस्था गर्नुभएको छ त्यो तपाईँहरूको लागि त्यस कारणले उहाँहरूलाई हामी हृदयदेखि धन्यवाद दिनुपर्छ र हामी जति सक्छ उहाँहरूको माध्यमबाट हजुरसँग हामी सुझाउन आएका छौँ। अब मानव धर्म नै सबभन्दा ठुलो धर्म मानेर हामी यहाँहरूसँग आएका छौँ है पनि दिन्छ त्यो भरे त्यो भरेन अनि घर कहाँ नि तपाईँ कहिले भनौँला मेरो परिचित म अहिले वान टेकमा छु जारी गरे होइन म गाडी कन्डक्टर हो सुदूरपश्चिमको सुन्दर अहिले के मेरो बाध्यता छ तपाईँ हाम्रै गाउँले रहेछ ए फेरि फोटो उदयपुर गाईघाट अनि यहाँ के गर्नुहुन्छ अहिले काम गरिरहेको थियो काम अहिले बन्द भएर बसिरहेको छ के गर्ने यस्तो बाध्यता छ सबैको यस्तै छ अब जुन भाइहरूले जुन महान कार्य गरिराख्नु भएको छ बहुत महत्त्वपूर्ण कार्य हो है अनि तपाईँले दृश्यमा देखिरहनु भएको छ यति बेला माननीय सांसद गङ्गा थारू चौधरीज्यूले यसरी गरिब दिन दुखीहरूलाई खाना वितरण गरिराख्नु भएको छ यति बेला संसद विघटन भएको छ हिजो मात्रै संसद विघटन भए लगत्तै धेरै नेताहरूको टाउको दुखिरहेको होला धेरै नेताहरू घरमा खन्किएर बसिरहेको अवस्था छ तर उनीहरूलाई जनताको कुनै मतलब छैन तर माननीय संसद गङ्गा थारू चौधरीलाई भने हामीले अहिले पुरा क्षमा वितरण धेरैजनालाई माननीय सांसद गङ्गा थारू चौधरीले खाना वितरण गर्नुभएको छ त्यसै गरी यतातिर माननीय सांसद तुलसी थापाज्यू पनि हुनुहुन्छ तुलसी थापाज्यूले पनि यसलाई खाना वितरण गरिरहनु भएको छ होइन मलाई फेरि पछाडि लाग्छ कि दार्जिलिङ है ल हजुर के भन्नु हुनुहुन्थ्यो हामीलाई सहयोग गरेको पाँच धन्यवाद गङ्गा चौधरी दाङबाट हिजो मात्रै आइपुग्नु भयो दाङमा के छ अवस्था अब जब हामी अक्सिजन सिलिन्डरहरू लगिसकेपछि हजुर त्यो चाहिँ अक्सिजनबाट हजुर अक्सिजनको अभावबाट मर्नुपर्ने अवस्था अहिले चाहिँ कम छ बिस्तारै सल्भ हुँदै गइराखेको छ यहाँले जे देखाउनु भयो अहिले यो अवस्थामा आफ्नो देन आफ्नो चाहिँ एउटा कर्म जसरी गर्नुभएको छ दङ्गालीवासीलाई आफ्नो क्षेत्रमा र यो एउटा चाहिँ जनताको लागि अविस्मरणीय नै क्षण भइरहेको अवस्थामा र अहिले फेरि काठमाडौँ फर्केर व्यापारी सहयोग गर्न आइपुग्नु भएको छ साथीहरू मेरो घर दाङ जिल्ला हो माइती घर कैलाली जिल्ला हो म सबै देशभरिका जनताहरू भोकै नाङ्गै बस्न नपरोस् हो रोगले भन्दा पनि भोकले मर्ने अवस्था सिर्जना नहोस् सबैजनाले मिलेर हामी यस्तो सेवामा समर्पित हुनुपर्छ मानव भावना जाग्नुपर्छ सबै मान्छे चाहिँ नैतिक चरित्रवान हुनुपर्ने जरुरी छ जब मान्छे नैतिक चरित्रवान हुन्छ तब मान्छेले मनपरी हातको अगाडि उठ्छ म यहाँहरूलाई पनि यो हाम्रो मिडियाका भाइहरूले जुन कार्य गरिराख्नु भएको छ आज 12-13 दिन भइसक्यो अब अझै पनि अब कति दिनसम्म यस्तो महामारी हुन्छ उहाँहरूको अब सहयोग गर्ने अझै हामी जस्ता मान्छे कैयौँ लुके थाहा नपाएका पनि छन् यो मिडिया मार्फत पनि उहाँहरूले थाहा पाउनुहुनेछ आज हाम्रो तुलसी थापा मान्यज्यू आउनुभयो उहाँलाई मैले हिजो भेट भयो अनि भने लौ न जाउँ उहाँ यस्तो मानव सेवामा समर्पित व्यक्ति हुनुहुन्छ उहाँलाई मैले यहाँसम्म ल्याएर ल है ल ल ल ल ल मेरो घर छ भाइ
खाना कस्तो भयो? मिठो छ खाना? अनि हजुरको घर कहाँ नि? मेरो छिमेकी। अनि के गर्नुहुन्छ? यस्तै छ, हेर्नुहोस् बाध्यता छ, तपाईँ हाम्रै लागि जानु भएको छ होइन, त्यस कारणले यसलाई अन्यथा लिनु भएन। तर तपाईँहरूले भोकै मर्न नपरोस् भन्ने उद्देश्यले हाम्रो नेपाल युट्युब पत्रकारका साथीहरूले जुन व्यवस्था गर्नुभएको छ त्यसको लागि त हामी सबैजनाले हृदयदेखि नमनै गर्नुपर्छ है। ल मिठो मानेर खानुहोस्, अनाज कहिले फाल्नु हुँदैन, अनाज फाल्यो भने रुनुपर्छ भोलिको दिनमा, त्यस कारणले जे जस्तो छ मिठो मानेर खानुहोस् है। हस् खायो के भर्यो बहिनी? भरे छैन, फेरि फेरि थपाउँ न। दाजु मिठो छ खाना? कहाँ हजुरको घर दाजु? ए जनकपुर हो। अनि कहिले आउनुभयो काठमाडौँ? म बिरामी भएर। ए बिरामी है दाजु, कुन हस्पिटलमा उपचार गराउँदै हुनुहुन्छ? पैसा छैन, पैसा छैन, पैसा छैन। के भएको हजुरलाई? के लागिरहेछ हजुर खाने? अघिको छ भने के छ खाने? हजुर खाने औषधि अलिकति रुगा सुगा लागेको छ हजुरलाई? रुगा सुगा लागेको छ? रुगा लागेको थियो पहिला हजुर, ज्वरो पनि आएको थियो। अहिले खालि ज्वरो सस्तो भएर खालि कफ खालि कफेर हेरिदिने कफ जान्छ है। अहिले है एकजना यस्तो सहयोगी मान्छेलाई हामी भोकला पाऱ्यौँ होइन, उहाँले स्वयं आफूले होइन केही सामग्रीहरू ल्याएर आउनु भएको छ, स्वास्थ्य सामग्री लगायत पानीहरू ल्याइदिएर आउनु भएको छ। हाम्रो यो कार्य निकै नै राम्रो लाग्यो भनेर उहाँ धेरै खुसी लागेको छ। हजुरको नाम? मेरो गणेश नेपाल। गणेश नेपालजी होइन, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईँ जस्तो युवाले हामीलाई साथ दिनुभयो, हामी सफल हुन्छ भन्ने हामीलाई लाग्यो है। ल मलाई एउटा कुरा राम्रो लाग्यो, सबैभन्दा नपाउने यो बेलामा खाना नपाउने खाना पाउनु राम्रो कुरा हो होइन। तपाईँ खुसी हुनुहुन्छ? म खुसी भएर म पत्र दुनियाँ खुसी हुनुपर्छ, म पत्र खुसी भएर आउँदा म पनि चिन्नु होला, हामी पनि चिन्नुपर्छ, हामी पनि सच्चा त अट्न सक्छ, त्रिको जनता अट्नुपर्छ यो ठाउँमा, त्रिको जनतासँगै के हुनुपर्छ, अग्रगामीको दिशामा हुनुपर्छ हामी, अग्रगामी दिशाबाटै जानुपर्छ। ल हुन्छ दाजु है, बेस्ट राख्नु दाजु। बुवा तपाईँ हिजो पनि आउनु भएको थियो? सधैँ आउनुहोस् है, सधैँ खाना खानुहोस् है। तपाईँ घरमा अरू कोही हुनुहुन्छ कि नै? कोही हुनुहुन्छ भने लिएर जानु, तपाईँ मात्र हुनुहुन्छ। चिन्नुभयो उहाँलाई? मलाई चिन्नुभयो, म गङ्गा चौधरी। माननीय सांसद हुनुहुन्छ है, तपाईँ हाम्रै दुःखमा उहाँले साथ दिनुभएको छ, अहिलेसम्म सधैँभरि साथ दिनुहुन्छ। आज यो खाना पनि उहाँले नै खाएको है, उहाँकै तर्फबाट धन्यवाद दिनुभयो। उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई हामी हार्दिक स्वागत अभिवादन गर्न चाहन्छौँ। नेपाल युट्युब पत्रकार सङ्घको आयोजनामा माता तीर्थ औँसीको दिनबाट सुरुवात भएको निशुल्क भोजन वितरण कार्यक्रमको आज 12 चरणको कार्यक्रम सम्पन्न हुँदै गर्दा हामीलाई निकै ठुलो हौसला मिलेको छ, निकै ठुलो साथ सहयोग र समर्थन मिलेको छ। यसको ज्वलन्त उदाहरण तपाईँ फ्रेममा देख्न सक्नुहुन्छ। व्यवस्थापिका संसद सङ्घीय संसदका दुईजना सांसदहरू हामीलाई हौसला प्रदान गर्नका लागि, ऊर्जा प्रदान गर्नका लागि यो निशुल्क भोजन वितरण गरिरहेको ठाउँमा आइपुग्नु भयो, उहाँहरूले भोजन वितरण गरिसक्नु भएको छ र यस पश्चात हामी संक्षिप्त रूपमा उहाँहरूको प्रतिक्रिया लिन्छौँ। विशेषतः यहाँहरू दुवैजनालाई हामी स्वागत गर्न चाहन्छौँ। हजुर, म यहाँबाट सुरुवात गर्न चाहन्छु। तुलसी थापाज्यू, तुलसी थापाज्यू, यहाँ निकै ठुलो राजनैतिक व्यक्तित्व, घरानाको व्यक्तित्व हुनुहुन्थ्यो, पछाडि हुनुहुन्थ्यो, पर्दा पछाडि हुनुहुन्थ्यो। यहाँको निकै ठुलो योगदानको कारणले गर्दा वामदेव गौतमले राजनैतिक सफलता हासिल गर्नुभयो, प्राप्त गर्नुभयो। आज तपाईँहरू जतिको भिआइपीहरू सडकमा आएर सडकमा काम गर्ने मजदुर वर्गको समस्या आफैले सुन्नुभयो, उहाँहरूलाई खाना खुवाउनु भयो, कस्तो अनुभूति गर्नुभयो? पहिला सुरु त यो जुन आज यो अवसर दिनुभएकोमा
जे जति सकिन्छ त्यो अनुसार प्रयास गरेकै थिएँ. जस्तै 72 सालको भूकम्पमा पनि लगभग सिन्धुपाल्चो काभ्रे गोर्खासम्म गएर मैले चाहिँ नि अन्नहरू होइन खाद्यान्न वितरण गर्ने कामहरू चाहिँ गरियो. गत साल चाहिँ नि यो यही यो कोरोना भाइरसको जुन महामारीले जुन बन्द भएको थियो त्यति बेला पनि लकडाउन भएको थियो. त्यति बेला जुन समस्या थियो खाद्यान्नको समस्या भयो यातायातको समस्या भयो त्यस्तो बेलामा चाहिँ नि आफूले जति सकिन्छ जुटाउनको निम्ति प्रयास गरेर चाहिँ नि खाद्यान्न वितरण पनि गरियो र यातायातसँग चाहिँ नि जानको निम्ति व्यवस्थासम्म पनि गरेँ मैले आफूले र अहिले पनि मलाई यो लागिरहेको छ यो झन् अहिले पनि महामारीले यो झनै एकदम टढा किसिमको जुन महामारी यसबाट आएको छ कोरोना भाइरसले त यसले गर्दाखेरि जुन समस्या परिरहेको थियो यसमा कसरी सहयोग गर्ने भन्ने त भयो त्यो एउटा कुरो चाहिँ मैले भेटाएको थिएन र कसरी के गर्ने कसरी सहयोग गर्ने होला भन्ने मलाई एकदम भित्रैबाट कुष्म कसै नै भइरहेको थियो मलाई आफैलाई. तर यो हिजो चाहिँ नि हाम्रो मान्ने गङ्गा चौधरीजीले हिजो मलाई त्यहाँ यसरी बोलाउनु भएको छ भने मैले चाहिँ नि म पनि एकचोटि कसरी कसरी बसेको छन् कसरी समस्यामा छ भन्ने यसरी जग्गा त्यो घुम्नुपर्छ कि भन्ने सोचिरहेको बुझ्न चाहनुहुन्थ्यो. हजुर सोचिरहेको थिएँ अनि हिजोतिर भनेपछि ल पनि म पनि जान्छु नि भनेर भन्यो उहाँले ल हिँड्नुहोस् भनेर भन्नुभयो र आज एउटा अवसर चाहिँ पाएँ र आज आफ्नै आँखाले देखेँ सब विभिन्न ठाउँको आफ्नो देशको चाहिँ कुना काप्चोबाट आएर यहाँ बसोबास गर्ने विभिन्न काम गर्ने जालादारीमा काम गर्ने परिवारका बच्चाहरू बुढापाकादेखि सबै आएर यहाँ चाहिँ हामीले आफूले चाहिँ विजन गर्नु एउटा अवसर चाहिँ जुट्यो. तर यो एकातिर हेर्दाखेरि यस्तो समस्या देख्दाखेरि एकदम दुःख लाग्छ. जनताको प्रतिनिधि भएर संसदमा गएर काम गरियो तर जनताको यो लेभलको जनताको समस्या चाहिँ समाधान गर्न नसकेकोमा अलिकति दुःखको फिल भयो भएन मानिन्छ किन नहुने हुन्छ नि. तर यो चाहिँ कहाँबाट कसरी गर्ने भन्ने कुरा एउटा हुन्छ नि त्यो कहाँबाट गर्ने त भन्ने कुरा चाहिँ एउटा हुनु चाहिरहेछ भनौँ न. त्यो चाहिँ नि हामीले बाटो चाहिँ नि भेटेको छैन भन्नु एउटा सरकारले पनि गर्दिनँ भनेको छ सरकारले पनि गर्ने नै भनिरहेको छ समस्या समाधान गर्ने भनेको छ जनताहरूको यो भोगको रोग यो चाहिँ हटाउने भनेकै छ तर पनि किन भइरहेको छैन भन्दाखेरि यो माथि र तलको बिचमा चाहिँ कनेक्सन गर्ने छ त्यो चाहिँ नि अहिले राम्रोसँग व्यवस्थित छैन. त्यसको कारणले गर्दाखेरि आज समस्या एकातिर एकदमै तल्लै तहमा चाहिँ दुःख पर्ने समस्या जहाँको त्यहीँ देख्नु आजको अनुभूतिले आगामी दिनमा यहाँको उपस्थितिमा हुने जुन कुनै त्यस्तो नीति निर्माण गर्ने तहमा यहाँ सहभागी हुनुभयो भने त्यहाँ निकै दबाब दिने निकै जनताको दुःख चाहिँ यस्तो छ है भनेर प्रस्तुत गर्ने चाहिँ त्यो मनस्थितिमा पुग्नु भयो यहाँ कारणले नै नभएको सक्दैन यही त हो नि. अब हाम्रो यहाँको चाहिँ छ अनि धेरैजनाको धेरै किसिमको हामी जति हाम्रै हातको चाहिँ एउटा हातमा चाहिँ औँला बराबर छैन भने सबैको सोच पनि एउटै हुँदैन. त्यस कारणले काम गर्नमा पनि विभिन्न किसिमका अडचनहरू छन् कानुनले कता दिँदैन कतिपय कुरा के कुराले चाहिँ बाधा अडचन पार्छ त्यस्तै त्यस्तै कुराहरूलाई चाहिँ समाधान गर्ने उपायहरू हामीले खोज्न जरुरी छ. खोजेर अब आगामी दिनमा हिजो पनि लाग्यो तर भोलिका दिनमा पनि फेरि पनि लाग्नेछौँ. धन्यवाद यहाँसँग फेरि कुराकानी गर्नुहोला माननीय गङ्गा थारूजी हुनुहुन्छ. कस्तो अनुभूति गर्नुभयो मान्यज्यू यहाँ आएर यो भोका पेटहरूको कुरा सुन्नुभयो यहाँले अहिलेदेखि होइन उहिलेदेखि हजुर यस्ता कार्यमा चाहिँ संलग्नै छु. मैले भनिहालेँ गत वर्षदेखि हामी भूकम्प यो कोरोना महामारीको चपेटामा परेका जनता इन्डियाबाट आएका भोक भोकै खान नपाएका कैयौँ दिनसँगसम्म पैदल यात्रीहरूलाई चाहिँ हामी एक वर्ष भइसक्यो नेपालगञ्जको यो रुपैडिहा नाकामा बसेर
त्यहाँ बसेर मेरो मानव धर्म विकास संस्थाले एक वर्ष भइसक्यो खाना पाक दैनिक खाना पाक्छ हजारौँ मान्छेको लागि खाना पाकिराखेको छ र म त्यसमा सन्तुष्टि हुन्छ। मन्दिरमा भेटी चढाएर भगवान् कहिले प्राप्ति हुँदैन, मन्दिरमा भेटी चढाएर कहिले पनि भगवान्ले हामीलाई खुसी दिँदैन। मान्यजी यहाँलाई त एकदमै राम्रो अनुभव पनि रहेछ, यो अवस्थाको के अन्त्य चाहिँ गर्न नसकिने नै रहेछ? होइन, यो कार्यको अन्त्य गर्न सकिन्छ तर आफ्नो सोचलाई रूपान्तरण गरेर गयो भनेपछि मात्रै। मैले भने नि हामी धेरै दिन सक्दैनौँ भने एक दिनमा एक मुठी चामल निकालेर भए पनि आफ्नो खानाबाट एक गाँस निकालेर भए पनि हामी यस्ता दिन दुखीकाहरूको मुखमा हामी गाँस हाल्न सक्छौँ तर मनबाट हुनु पर्यो। मान्छे जबसम्म मनबाट आफूबाट परिवर्तनको बाटोमा लाग्दैन तबसम्म मुखले मात्रै भनेर त्यो परिवर्तन हुँदैन, व्यवहारमा लागू गर्नुपर्छ। राज्यले नीति बनायो, तिन तहको सरकार भयो, सङ्घ प्रदेश र स्थानीय र सडक मानव मुक्त समाज निर्माण गर्ने भनेर राज्यले आह्वान पनि गर्यो तर कार्यान्वयनको पाटो चाहिँ पक्कै पनि फिटलो छ। यसलाई कसरी कार्यान्वयन गर्ने भनेपछि हामी आफ्नो सोचलाई परिवर्तन गर्नुपर्ने अहिलेको आवश्यकता हो। जस्तै हामी यतिजना हामी उपस्थित छौँ, हामी सबैजनाले दैनिक एक एक मुठी तपाईँहरूले पनि आफ्नो गाँसबाट काटेरै यहाँहरूले जुन सुरुवात गर्नुभएको छ यो कार्य तपाईँहरू महान व्यक्ति हुनुहुन्छ, यही नै महानता हो। हामीले कसैलाई दक्षिणा दिएर कुनै मन्दिरमा दक्षिणा भेटी चढाएर त्यो मान्छे कहिले पनि महान बन्न सक्दैन। मानव सेवा नै सबभन्दा ठुलो धर्म हो, मानव सेवामै हामी समर्पित हौँ, भगवान्ले त्यतिखेर खुसी हुन्छ। ताकि कसैको आँखामा आँसु नहोस्, कसैले भोक भोकै मर्ने अवस्था सिर्जना नहोस्। अवश्य पनि यहाँले जुन भावना राख्नु भएको छ म अलिकति हजुरलाई जानकारी गराउन चाहन्छु, कसरी यो सुरुवात भयो भन्ने विषय महत्त्वपूर्ण छ। हामी युट्युब पत्रकार सङ्घका साथीहरूले आन्तरिक रूपमा छलफल गऱ्यौँ, यो सङ्कटको समयमा देशभरि सङ्कट परेको छ भने यो बेलामा राज्यलाई कसरी सहयोग गर्न सकिन्छ त भन्दा हामीले राजधानीका विभिन्न ठाउँहरू चुज गऱ्यौँ, त्यस अन्तर्गत केही ठाउँमा स्थानीय सरकारले गर्नको लागि अनुमति दिएन। वडा नम्बर 16 वडा अध्यक्ष एकदमै मनकारी हुनुहुँदो रहेछ, उहाँले हाम्रो प्रस्ताव सुन्ने बित्तिकै मैले गर्न सकिराखेको थिइनँ, तपाईँहरू अनुभव वेलकम छ, म सबै व्यवस्था मिलाउँछु, बनाउने उड्ने ठाउँहरूको व्यवस्था मिलाउँछु भन्नुभयो। त्यसपछि हामीले सुरुवात गऱ्यौँ र त्यसको फन्ड कहाँबाट सुरुवात गर्ने त भन्दा हामी सबै साथीहरू जो सक्ने अवस्थामा छौँ उहाँहरूले चाहिँ 10,000, 5,000, 20,000 हालौँ, त्यहीँबाट सुरुवात गरौँ, सुरुवात गरिसके पछाडि त हामीलाई पनि कसो सहयोग नमिल्ला र भन्ने ढङ्गबाट हामीले सुरुवात गऱ्यौँ र हामीले आजसम्म राज्यलाई गाली गरेका छैनौँ, राज्यले गर्नुपर्ने काम राज्यले गरेन भनेर भनेका छैनौँ, किनकि हामी राज्यलाई सहयोग गर्नका लागि आइरहेका छौँ सङ्कटको समयमा, होइन मान्छेज्यू? त्यस कारणले गर्दा यति बेला हामीलाई चाहिँ के फिल हुन्छ भने हामी युट्युब चलाउनेहरू अझ हामीलाई त युट्युबै भन्छन् आम जनमानसको भाषामा, हामीले एक त त्यो हामीमाथि लागेको नराम्रो नकारात्मक छाप त्यो हटाउनु छ, त्यसको लागि हामीले परोपकारी काम गर्नै पर्छ, सामाजिक उत्तरदायित्व पुरा गर्नै पर्छ। दुई नम्बरमा आम नागरिकहरू जो समस्यामा हुनुहुन्छ त्यो समस्यामा भएको नागरिकको समस्या समाधान गर्न सक्यौँ भने त्योभन्दा ठुलो पुण्य अरू केही हुँदैन भन्ने उद्देश्यका साथ हामी यहाँ आयौँ, सडकमा आयौँ र सुरुवात गऱ्यौँ मान्यज्यू, यसको सबैले सहयोग गर्नुभएको छ, मैले सिधै आएँ। त्यस पछाडि आम नागरिकले प्रश्न गर्न थाल्नुभयो, यो त तपाईँहरू साना मीडिया जसलाई मीडिया पनि मान्दैनन्, जसलाई पत्रकार पनि मान्दैनन्, यो समाजले मान्दैन, तपाईँहरूले त्यो काम गर्नुभएको छ, यो काम त ठुला ठुला उद्योगीहरूले गर्नु पर्थ्यो जसले राज्यसँग धेरै कर छुट पाइराखेका छन्, धेरै सुविधाहरू पाइराखेका छन्, उनीहरूले गर्नुपर्थ्यो भनेर उहाँहरूले पनि भन्ने गर्नुभएको छ। वास्तवमा हामीले गरेको काम कस्तो किसिमको काम हो, यो ठुला उद्योगीले नै गर्नुपर्ने काम हो अथवा हामीले गरेर ठुला उद्योगीलाई एउटा सन्देश दिँदाखेरि राम्रै हुने काम हो मान्छु? यो हजुरले बहुत यो हजुरहरूको जुन कार्य छ यो महान कार्य, हामीले मैले अघि नै भने हामीले आफूबाट परिवर्तन गर्नुपर्छ। तपाईँहरूको जुन युट्युब जुन नेपाल युट्युब पत्रकार सङ्घले जुन कार्य गरेको छ यो महान कार्य हो, राज्यले यस्तै गरी अब हाम्रो मैले भने नि हाम्रो सोचै एकदम सङ्कुचित भावनाको छ, त्यो हामीले खालि उद्योगी व्यापारीहरूलाई मात्रै देख्छौँ के, हामी पनि त गर्न सक्छौँ। यो तपाईँहरू एउटा यसलाई के भन्छ भनेपछि माग निर्देशन गर्नुभएको छ, यो कुराबाट अरूजनाले पनि पाठ सिक्नुपर्ने जरुरी छ। र अर्को कुरा मैले के भने नेता संसद सबै एउटै खालको हुँदैन, हामी जस्तो पनि कोही छ, अरू जस्तो पनि मनकारीहरू लुकेका बसेका छन्, उहाँहरूलाई पनि एक दिन यो मिडियाबाट पनि थाहा हुनेछ कि उहाँहरूले गरिराख्नु भएको छ भने हामी पनि गर्नुपर्छ किसिमको भावना जाग्नुपर्छ। र मिडियाको कुरा गरौँ, मिडियामा अब तपाईँहरू जस्तो सबै मिडिया थुप्रै छ, आजभोलि हात हातमा मोबाइलहरू छ, आफ्नो के भन्छ पेज खोल्यो अनि दुनियाँ विकृति फैलाउने किसिमको मिडिया पनि छन्, त्यस कारणले
सबै नेता एउटै किसिमका छैनन्, सबै मिडिया एउटै किसिमका छैनन्। एउटा मिडियाको कारणले गर्दाखेरि समग्र युट्युबको बदनाम हुन्छ। यो बदनाम हुने गर्ने किसिमका मिडिया छ भनेपछि त्यसको प्रतिकार गर्नको लागि यहाँहरूले पनि त्यसमा पहल गर्नुपर्छ। त्यसको एउटा शिकार त यहाँ नै हुनुभयो। एउटा शिकार त मै आफै भएँ। यथार्थ नबुझिकन मेरो घरमा गइयो, छापा मारियो, होइन, त्यो चाहिँ गलत कार्य हो। जब संसद बस्छ भनेपछि कुन संसद बस्छ, गङ्गा थारू चौधरी बस्छ भन्ने कुरा पनि थाहा पाएँ। मेरो नम्बर कसैसँग पाएनन् भने कम्तीमा पार्लियामेन्टको वेबसाइटमा गएर खोजेपछि गङ्गा थारूको नम्बर त पाइन्छ। कम्तीमा यथार्थ के हो, मैले कसैको जीवनलाई धराशाही पारेर त्यो जुटाएको थिएन। कसैको जीवन जोगाउनको लागि मैले चाहिँ त्यो सिलिन्डर मागपत्रमा ल्याइसकेँ, गाडी बिग्रियो, ल्याएको जनतासँग जोडिएको सिलिन्डरको कुरा थियो, सरकारको विषय थियो, ज्यानको सरकारको विषय थियो। तर त्यो समयमा त्यो सिलिन्डर समयमा पुर्याउन सकेन, गाडी बिग्रियो। मैले यही प्रश्न थप्न चाहेँ, त्यस्ता किसिमका दुष्प्रचारले तपाईँ जतिको मनकारी एउटा जनप्रतिनिधिलाई कस्तो असर पार्दो रहेछ? त्यस्तो असर के, हामी गलत कार्य गरेको भए त ठिकै हुन्थ्यो, तर हामी जस्तो समाज सेवा गर्ने व्यक्तित्वहरूको पनि खुट्टा काट्ने प्रवृत्तिले हामी जस्तो काम गर्ने मान्छेकोलाई पनि निरुत्साही पार्ने अवस्था सिर्जना गरेको थियो त्यो। त्यस कारणले यस्तो कार्य चाहिँ गर्नुहुन्न भन्ने कुरा म यहाँहरूलाईसँग पनि अनुरोध, यथार्थ बुझ्नुहोस्, यथार्थ बुझेर ल्याउनुहोस्। यदि साँच्चीकै हो भनेपछि त्यसमाथि पनि हामीले प्रहार पनि गर्नुपर्ने जरुरी पनि छ। तर वास्तविकता के हो नबुझिकन त्यसरी हचुवा तालमा गयो भनेपछि दुनियाँ हुन्छ, मानहानि मुद्दा लाग्छ, के अरे हाम्रो यो मेडिकल साइबर क्राइम लाग्छ, अनि त्यसपछि प्रेस काउन्सिलमा यहाँहरूको रोजीरोटीको कुरा हुन्छ, त्यो पनि समाप्त हुनसक्छ। त्यस कारणले यस्तो कार्यबाट हामी पछाडि हट्नुपर्छ र राम्रो कुरा ओझेलमा परेका घटनाहरू चाहिँ उजागर गर्नुपर्ने यहाँको कर्तव्य चाहिँ हो जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि जुन यहाँहरूले महान कार्य गर्नुभएको छ, यसबाट समग्र नेपालमा बस्ने सबै, चाहे उद्योगी व्यापारीहरू होस्, चाहे जोसुकै होस्, हामी चाहिँ यो पाठ चाहिँ सिक्नुपर्छ र परिवर्तन सानैबाट हुन्छ, ठुलोबाट हुँदैन। हामी गरिराखेको छ, यसको लागि यहाँहरूलाई म धन्यवाद। अन्तमा मैले यहाँलाई भेटेको बेलामा यो प्रश्न गरिन भने सायद दर्शकहरूले शङ्का गर्नुहोला, हिजो मात्रै संसद विघटन भयो, यहाँहरूले जनताको अब आवाज उठाउने ठाउँ बन्द भयो, यहाँकै पार्टीको नेतृत्वमा सरकार छ, यहाँकै पार्टी अध्यक्ष प्रधानमन्त्री हुनुहुन्छ, यो काम ठिक भएन भन्ने ढङ्गबाट आलोचना भइराखेको छ जनस्तरमा, के जवाफ दिनुहुन्छ तपाईँका जनतालाई? अब मैले के भन्छु भनेपछि, घरभित्रको लडाइँ बाहिरको शत्रुसँग लड्न सजिलो हुन्छ, घरभित्रको लडाइँले घरभित्रको मान्छेसँग लड्न पुरा गाह्रो हुँदो रहेछ। काम गर्ने वातावरण पक्कै पनि सिर्जना भएन। वास्तवमा यो कार्य पक्कै पनि अब 5 वर्ष म्यान्डेट लिएर हामी सांसदहरू यहाँ आएका थियौँ। अब 5 वर्षसम्म मेरो सोच पनि थियो, म थुप्रै कामहरू गर्छु भन्ने मेरो चाहना थियो। जनतामा समर्पित भएर समाज विकासदेखि लिएर हरेक चिजमा मेरो अब अग्रसरतामा काम गर्छु भन्ने मेरो उद्देश्य थियो। तर त्यसमा अब काम गर्ने मान्छेलाई कसैले पनि छेक्दैन, हजुरहरूलाई कसैले छेक्यो? कुनै ठाउँमा जानुभयो खाना खुवाउनको लागि, कसैले दिएन? कुनै न कुनै त मनकारी हातले ल गर्नुहोस् भनेर अनुमति त दियो नि। त्यस कारणले गर्दाखेरि काम गर्ने मान्छेलाई कहीँ पनि रोक्दैन। तर जुन पार्टीभित्रको भाँडभैलोले गर्दाखेरि सरकारले गर्न चाहेको काम पनि गर्न नसकेको पक्कै पनि, पार्टीभित्रको अन्तर्द्वन्दको शिकार चाहिँ संसद हुनु ठिक हो त मान्ने? ठिक त, यो पक्कै पनि ठिक हो। त्यस कारणले त्यस्ता नेताहरूले चाहिँ बुझ्नुपर्ने जरुरी हो। कार्यकर्ताहरू सबैजनाले बुझिसकेछन्, तपाईँहरूको मिडियाबाट सबैलाई थाहा भइसक्यो। पार्टीभित्रकै नेताहरूलाई पनि नराम्रो भन्न चाहनुहुन्छ? म भन्छु नि, नराम्रोलाई नराम्रो भन्छु। गङ्गा थारू त्यस्तो व्यक्ति हो, गलतलाई गलत भन्छ, सहीलाई सही। प्रधानमन्त्रीले ठिक निर्णय गर्नु भएन त्यसो भए? होइन, यो कुरा त अब उहाँलाई बाध्यता भयो। तपाईँलाई मर्त क्या नै पर्छ, होइन? जब कसैले बाघले हामीलाई झमट्न खोज्यो भनेपछि उसँग त जति सक्छौँ त्यति त प्रतिकार गर्छौँ नि, होइन? त्यो कुरा हो। अब मर्ने बेलामा मान्छे कति भालेलाई काट्दाखेरि उसको घाँटी छिनाले हुन्छ, तर बाँच्छु भनेर त्यो उफ्रिन्छ नि, हो क्या? त्यस कारणले गर्दाखेरि मर्त क्या नै गर्दा घाँटी दाम्न खिच्न खोज्यो भनेपछि उसले आफ्नो प्रतिकार त गर्छ। राष्ट्रपतिको भूमिकालाई लिएर महाभियोग लाउनेसम्मका प्रश्नहरू उठिराखेका छन्। त्यस्तो प्रश्न उठेपछि त आफ्नो त जोगाउनको लागि जो पनि गर्छ के भन्नु उसको लागि, त्यो त सबैले बुझ्छ। राष्ट्रपतिको भूमिका कस्तो छ, प्रशंसनीय हो? अब प्रशंसनीय पनि भन्न सकिनँ, अप्रशंसनीय पनि भन्न सकिनँ। गङ्गा थारू खुसी हुनुहुन्न उहाँको भूमिकाबाट?
खुसी पनि छैन दुःखी पनि छैन हुन्छ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो यहाँहरू दुवैजना मान्यज्यूहरूप्रति नेपाली युट्युब पत्रकारसँग आभार व्यक्त गर्दछ धेरै धेरै धन्यवाद हजुरहरूलाई धन्यवाद छ तपाईँहरूको कार्य सफलताको कामना गर्छु अझै पनि सक्छौँ भने जति सक्छौँ कुनै दिन फुर्सद मिलाएर फेरि पनि हामी सहयोग गर्न आउँछौँ हस् हस् थ्याङ्क यू